थारू आन्दोलनका क्रममा कैलालीमा भएको घटनाको छानबिन गर्न तत्कालीन सरकारले बनाएको आयोगको प्रतिवेदन सार्वजनिक गर्न र सर्लाहीमा विप्लव नेतृत्वको नेकपाका इन्चार्ज कुमार पौडेलको निधनका बारेमा संसदीय छानबिन समिति गठन गर्ने विषयमा सत्ता पक्ष र प्रतिपक्षका बीचमा कुरा नमिल्दा संसद सूचना टाँस्रा स्थगित भएको हो। लामो समयदेखि प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै राज्यपाल र संसदीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्दै आएका थिए। बैठक सहज रूपमा सञ्चालन गर्न सभामुख कृष्ण बहादुर महराले बिहिबार सर्वदलीय बैठकको आह्वान गरे पनि सहमति नहुँदा बैठक स्थगित भएको हो। अझै बढी छलफलको आवश्यकता चाहिँ महसुस गर्यो आजको बैठकले, र त्यही भएर आज यो बैठकलाई संसदको आजको बैठकलाई चाहिँ स्थगित गरेर र फेरि अब प्रमुख प्रतिपक्षी दलले पनि आफ्नो छलफल गर्नुपर्ने ठाउँमा यसलाई छलफललाई अगाडि बढाउने र सत्तासीन दलले पनि यो विषयवस्तुलाई गम्भीरतापूर्वक अझै थप छलफलको आवश्यकता छ भनेर आजको बैठक संघीय संसद भवनमा बसेको सर्वदलीय बैठकमा सदन सुचारू गर्नुपर्छ भन्नेमा सबै दलहरू सकारात्मक देखिए पनि आआफ्नै अडानमा कायम रहेपछि सहमति जुट्न नसकेको हो। सर्वदलीय छलफल निष्कर्षमा पुग्न नसकेपछि सचिवालयले सूचना टाँसेर अवरुद्ध सदन सुचारू गर्न दलहरूबीच छलफल जारी रहेकाले बस्न नसक्ने हुँदा बैठक स्थगित गरेको हो। सत्ता पक्ष सहमत नभइसकेको हुनाले बरु वार्ता समाप्त गर्दै जाउँ र सबै विकल्प खुला राखेर यसलाई चाहिँ टुङ्ग्यौँ भन्ने सोचका साथ चाहिँ अब आज चाहिँ बैठक स्थगित भएको हो र आगामी दुई तिन दिन गहन छलफल गरेर सहमति खोल्नुपर्छ। बैठक सञ्चालनका लागि सभामुख महराले बोलाएको सर्वदलीय बैठकमा सहमतिको प्रयास गरिए पनि प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस जिम्मेवार नभएको सत्ता पक्षका नेताहरूको आरोप छ। सदन अवरुद्ध हुँदा यसले धेरै प्रश्नहरू उठ्छ, जनता निराश हुन्छ, त्यसैले त्यसो गरौँ भन्ने ढङ्गले कुरा उठाइदिएको थियो। आजलाई यो टुङ्गोमा पुग्नको लागि हामीले समय चाहिँ भन्ने कुरा उठेपछि नेत्र विक्रमचन्द विप्लव नेतृत्वको सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेल र राजोपाका कार्यकर्ता सरोज नारायण सिंहको प्रहरीको गोली लागि मृत्यु भएको घटना छानबिन गर्न संसदीय छानबिन समिति गठनको माग गर्दै नेपाली काङ्ग्रेस र राजोपाले असार 24 गतेदेखि सदन अवरुद्ध गर्दै आएका छन्। पौडेलले लालबन्दी नगरपालिका लखनदेहीको जङ्गलमा प्रहरीसँगको मुठभेडमा मारिएको भन्ने सरकारी दावी सही नभएको भन्दै काङ्ग्रेसले घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने माग गर्दै आएको छ। त्यसै गरी सर्लाहीको श्रीनगरस्थित बाँके खोलामा अवैध बालुवा खन्ने क्रममा बनेको खाल्डोमा डुबेर बालक अमित कुमार रायको मृत्यु भएपछि भएको प्रदर्शनका क्रममा प्रहरीले चलाएको गोली लागि सिंहको मृत्यु भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले काठमाडौँ।